नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। आइफा अवार्ड नेपालमा गर्न दिने वा नदिने भन्ने विषयको बहस विवादमा परिणत हुँदै अन्ततोगत सरकार यो निर्णयबाट पछि हटेको छ र नेपालमा त्यो अवार्ड गर्न नदिने निर्णयमा पुगेको छ। यसले सरकारको निर्णय क्षमतामाथि त प्रश्न उठेकै छ। अर्कातर्फ ठुला इभेन्टहरू नेपाल गर्न असक्षम छ भन्ने खालको सन्देशहरू पनि बाहिर गएको छ। खासमा किन यो निर्णयबाट नेपाल पछि हट्नु पर्यो? यो इभेन्टले नेपालमा लाभभन्दा बढ्ता विलाप हुने अवस्था सिर्जना भएकै थियो त? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य, प्रतिनिधि सभा सदस्य माननीय सुदन किराती। नमस्ते। यसैगरी हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी विक्रम पाण्डेकाजी। नमस्ते। र हामीसँग हुनुहुन्छ चलचित्र निर्माता सङ्घ नेपालका अध्यक्ष अभिनेता नवल खड्का। नमस्ते। स्वागत छ यार तिनैजनालाई। धन्यवाद। सुरुवात चाहिँ म माननीय सुदन किरातीज्यू तपाईँबाट गरौँ। आखिर मकसद त तपाईँहरूको पुरा भयो, खुसी हुनुहुन्छ क्या होइन? खुसी होइन, राम्रो भयो, तर ढुक्क छुइन। किन? यस्तो खालको उद्योगहरू नेपालको अँध्यारो कुनामा भइरहन्छ बेला बखतमा। कहिले होली वाइनको नाममा, कहिले अवार्डको नाममा। यो घटनाहरू फेरि सतहमा आउने दिनमा हुँदैन भन्ने कुरामा चाहिँ म ढुक्क छुइन। तर कस्तो अचम्म लाग्छ है, तपाईँकै पार्टीको नेतृत्वले सरकार चलाएको छ, लाग्छ तपाईँको अभिव्यक्ति सुन्दा कुनै प्रतिपक्षी दलले आएर यहाँ बोलिरहेको छ। अब लघुताभास मानसिकता बोकेर बाँचेका मान्छेहरूले त तपाईँ बेगर जुन घामै नेपालमा उदाउँदैन पनि अस्ताउँदैन पनि भन्लान्। तर एउटा सचेत एउटा नागरिक, एउटा जिम्मेवार नागरिकको नाताले, एउटा जनताको प्रतिनिधिको नाताले असल कामलाई सेल्युटै गर्नुपर्छ, खराब कामलाई विरोधै गर्नुपर्छ। यो धेरै कामहरू असल थिए होलान्, तर असल कामभित्रको यो एउटा निकै खराब काम हो। त्यसमा हामीले डटेर दृढताका साथ हामीले चाहिँ यसलाई प्रतिरोध गऱ्यौँ र आज सरकारले यो काम फिर्ता लिएको छ, राम्रो भएको छ। माननज्यू, अब खुसी छुइन, के अरे राम्रो भयो ढुक्क छुइन भन्नुभयो तपाईँले अघि। खुसी चाहिँ हुनुहुन्न फेरि? अब खुसी त के भन्नु, खुसी या हर्षले बिचमा हर्ष हुनुपर्ने आम नेपालले यसमा कारण त्यस्तो छैन त्यसो भए? अथवा तपाईँ यो बताइदिनुहोस् कि आखिर त्यो आइफा अवार्ड नेपालमा गर्नका लागि भएको त्यो सम्झौतामा त्यस्तो के चिज थियो ताकि आफ्नै सरकारका विरुद्ध यो तहमा बोल्नुपर्ने अवस्था आइलाग्यो? गोपालजी, तपाईँले मलाई 2 मिनेट दिनुपर्छ समय। मैले राखेको पृष्ठभूमिमाथि आजको बहस गर्नु सान्दर्भिक हुन्छ, म राखिदिन्छु। यसो गर्नुहोस्, यसलाई विस्तृतमा नबताउनुहोस्, बुदागत रूपमा सुरुमा भन्नुहोस्, त्यसपछि विस्तृतमा म आउँछु। भारतीय निजी व्यावसायिक संस्था ब्रिज क्राफ्ट भन्ने आइफा अवार्ड नेपालमा हुने एउटा नाटकको मञ्चन भयो। यो नेपाल सरकारलाई कसले उचाल्यो, कसले कानमा हावा भर्यो मलाई थाहा छैन, तर नेपाल सरकार पनि उत्साहित भएर लागेको हामीले अनुभूति गऱ्यौँ। त किन भन्दा भ्रमण वर्ष 2020लाई सफल पार्नको निम्ति एकैचोटि नेपालको एउटा ग्राउन्डबाट 90वटा भन्दा बढी देशमा एकैचोटि विज्ञापन हुने कुरामा सरकार उत्साहित भएको मैले देखेँ, हामीले देख्यौँ। तर त्यो के रहेछ भने भूपालजी, जम्मा समयको 102 घण्टा कार्यक्रम नेपालमा सञ्चालन हुँदो रहेछ। त्यसलाई मिनेटमा ढाल्दाखेरि 6120 मिनट हुँदो रहेछ। तर 6120 मिनटमा नेपालको विज्ञापन चाहिँ मात्रै केवल 51 मिनट मात्रै हुँदो रहेछ। प्रति मिनट, प्रति घण्टा 30 सेकेन्डको दरले दिएको रहेछ। अब सम्झौता हुने समय असार 25 गते रहेछ। असार 25 गते 10 जुलाई 2019मा। अनि उसलाई चाहिँ किस्ताबन्दीको दरले आजको रेटमा 25 गतेको रेट के हुन्छ मलाई थाहा छैन, तर आजको रेटमा चाहिँ के रहेछ भने 27,65,50,000 पहिलो किस्तामा दिनुपर्ने र दोस्रो किस्तामा साउन 16 गते तदनुसार 1 अगस्त 2019मा फेरि 27,64,50,000 फेरि हामीले भुक्तानी गर्नुपर्ने रहेछ। यो पैसा नेपाल सरकारले
दिनुपर्ने र नेपाल सरकारले अरू केमा लगानी गर्नुपर्ने भन्दाखेरि 54 करोडको लगानीमा 4000 दर्शक कट्ने मञ्च बनाउनु पर्ने रहेछ। त्यो चाहिँ फ्रान्सबाट त्यसको सामग्रीहरू यहाँ ल्याइदो रहेछ। अब जहाज टिकट 620 जना कलाकारलाई 300 जना भिआइपी टिकट, भिआइपी क्लासको 300 जनालाई, त्यो पनि उनीहरूले रोजेको एरोप्लेनमा, हामीले रोजेको एरोप्लेनमा होइन। 320 वटा चाहिँ नेपाल वायु सेवामा पनि हुने तर नर्मल टिकट, त्यसैको 24-25 करोड पुग्छ। अनि त्यति मात्र होइन, 5 टन कार्गो नेपाल सरकारले गरिदिनु पर्ने, 5 टन कार्गो। अनि त्यो हस्पिटालिटीको कुरामा उहाँहरू बसिन्जेल 1400 वटा बेड, 5 स्टार होटलको 1400 वटा बेड उहाँहरूलाई हामीले मिलाइदिनु पर्ने। सडक यातायातको कुरा गर्नुहुन्छ भने अचम्मको कुरा लाग्छ, हेर्नु सुन्दै अचम्म लाग्छ। सुपर लग्जरियस मर्सिडिज वा BMW 7 सिरिजको त्यो नेपालको कुनै पनि सोरुममा छैन। हामीले विदेशबाट त्यसलाई हायर गर्नुपर्छ, जम्मा 40 वटा 5 दिनको लागि। त्यसपछि मर्सिडिज ई क्लासको MW 5 सिरिजको 60 वटा कार 7 दिनलाई। त्यति मात्रै नभएर लग्जरियस कोच 52 सिटे 3 वटा 5 दिनलाई र लगेज भ्यान 6 वटा 7 दिनलाई। यो खर्च नेपाल सरकारले बेहोर्नु पर्ने। सुरक्षाको कुरा गर्नुहुन्छ भने त तपाईँको 12 देखि 16 घण्टा ड्युटी दिनुपर्ने। अब नजिकको घेरामा कोच प्रोटेक्सनमा 60 जना सुरक्षाकर्मी, एयरपोर्ट सुरक्षामा 10 जना, होटल सुरक्षामा 20 जना, कार्यक्रम वरिपरि इन्भेन्ट सेक्युरिटीमा 60 जना र तपाईँको चाहिँ सहर रङ्गाउने पोत्ने, सडक पोत्नेमा कति हो त्यो अनुमान गर्नु अहिले सकिँदैन। र त्यति मात्रै नभएर हामीले सशक्त रूपले विरोध गर्नुपर्ने कारण चाहिँ के रह्यो भने तपाईँको सैनिक मुख्यालयको अगाडिको मैदान 20 दिन चाहिने उहाँहरूलाई। नेपालको सैनिकको मुख्यालयको अगाडिको ग्राउन्ड 20 दिन चाहिने र तपाईँको चाहिँ कुनै पनि यो कार्यक्रममा विवाद भएको खण्डमा नेपालको मानिसले नेपालको अदालतमा होइन, भारतको पनि बम्बईको अदालतमा पुग्नुपर्ने, कोर्टमा पुग्नुपर्ने। धेरै कानुनी मानिसहरूसँग हामीले सल्लाह पनि गऱ्यौँ, परामर्श पनि गऱ्यौँ, त्यो कुनै पनि संसारमा तपाईँको चाहिँ ल रहेनछ। अनि त्यति मात्रै नभएर हामीले पाउने चाहिँ के त भन्दाखेरि सम्बन्धित संस्थाको अनुमति बेगर नेपालको मिडियाले फोटो पनि खिच्नु नपाउने र प्रचार पनि गर्न नपाउने, नेपाल सरकारले पनि रेकर्ड गर्न नपाउने र कपिराइटबाट र टिकट बेचेको पैसा पनि ऊ आफैले लिने। यो पृष्ठभूमिमा हुन लागेको सम्झौताको विरुद्धमा हामीले गम्भीर ढङ्गले विषयहरू उठायौँ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्यको नाताले अझ त्यहाँ गर्मागर्मी बहस भयो। यो अत्यन्तै राष्ट्रघाती छ। नेपाल यो वर्तमान स्थितिमा यो आयोजना गर्ने सक्षम पनि छैन, यो आवश्यकता पनि होइन। त्यसकारणले हामीले तपाईँको चाहिँ विरोध गर्नुपर्ने कारण यो हो। सरकार योबाट पछि हटिसक्यो भनेपछि राम्रो मात्र कहाँ भएछ र हर्ष मान्नुपर्ने अवस्था रहेछ। तपाईँले भनेको कुरालाई यदि ठ्याक्कै हुबहु कार्यान्वयन हुने अवस्थाबाट हामी जोगिएको भने राम्रो त मैले भनिसकेँ, हर्ष मान्नुपर्ने अवस्था आएछ। खुसी त बनाउनु परिस्थितिले दिएन नि त, बन्नु दिएन नि त। बेला बेलामा यस्तो घटनाहरू आइरहन्छन्, कसरी खुसी? अब यहाँ दुईटा कुरा आयो। हुन त म छोट्याएर अर्को अतिथितिर जान खोजिरहेको थिएँ। तपाईँले नभनी नहुनु पर्ने नि विषय रहेछन्, प्रति प्रश्न यी उठिहाल्छ, त्यस पछाडि म जान्छु। दुईटा विषय, एउटा अर्थतन्त्रको कुरा आयो, अर्थको कुरा आयो, आर्थिक दोहन, राज्यको ढुकुटीको दोहनको विषय आएछ। अर्को चाहिँ प्रमुख सुरक्षा निकायको आँगनमा यो कार्यक्रम गर्न खोजियो, त्यसले राष्ट्रिय अखण्डता स्वाधीनतामाथिको प्रश्न पनि उठायो। प्रश्न उठायो, सामान्य प्रश्न होइन नि यो त। भनेपछि त्यो भित्रको नियम भावनासँग यसले धेरै ठुलो टक्कर, त्यो भित्रको नियत अर्कै छ, नियत अर्कै छ। हस्, तपाईँसँग के बेरमा आउँछु म, पर्यटन व्यवसाय विक्रम आडेखाजीज्यू तपाईँसँग आउँछु। कुरा त माननीयको ठिकै रहेछ नि, हामी त नबुझी बोलिराखेका थिए रहेछौँ। राष्ट्रियता बन्दकीमा राखेर देशलाई समृद्धितिर लानुभन्दा त बरु गरिब भएकै ठिक होला नि, होइन? होइन, यसमा समृद्धि र गरिबीसँग जोड्नु भन्दा पनि कुनै पनि देशको व्यवसाय, इन्डस्ट्री जे पनि भन्नुहोस्, त्यसमा त अब नेसनको इन्ट्रेस्ट फर्स्ट नै आउँछ, भन्नु भएन? टुरिज्म भन्नुहोस् अथवा अन्य व्यवसाय भन्नुहोस्, त्यो सबै चाहिँ सेकेन्डरी कुराहरू हुन्। अब जति कुराहरू बाहिर चाहिँ आम जनसमाजमा आए, ती सबै भित्री कुराहरू आएको पनि थिएन। हो, अब म एउटा पर्यटन क्षेत्रमा लामो समयदेखि काम गरिरहेको मान्छे,
लाई पनि थाहा भएको चाहिँ टुरिज्म बोर्डको इनिसिएटिभमा हो चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढेको छ भनेर सुन्दा मलाई पनि राम्रै लाग्यो किनभने टुरिज्म बोर्डसँग प्रशस्त पैसा छ अहिले झन्डै झन्डै 300 करोड रुपियाँ चाहिँ उनीहरूसँग हरेक साल तपाईँलाई म एउटा शर्त राखेर त्योतर्फ लगेँ है किनकि राष्ट्रियताको देशको स्वार्थको विषयमा माननीय राखिसक्नुभयो मानव ती सबै शर्तलाई छोडिदेऊ तपाईँ एउटा लामो समय 3 दशकभन्दा बढ्ता त तपाईँले पर्यटन व्यवसायमा व्यतीत गर्नुभएको छ मलाई जानकारी भएअनुसार यस यस हजुर एउटा देशको पर्यटन फस्टाउनका लागि चाहिँ यस्ता खालका इभेन्ट जरुरी छ कि छैन यदि यो इभेन्ट मैले स्वीकृत गरेको खण्डमा हाम्रो सम्भावना लाभको बाटो बन्द भयो अब यहाँ सुन्नुहोस् न क्लेरिफिकेसन म तपाईँलाई के दिन चाहन्छु भने नेपालको तपाईँ पृष्ठभूमि हेर्नुहोस् पहिलेदेखि नै यो ट्रेड रुट हो बुझ्नुभयो व्यावसायिक चाहिँ एउटा चाहिँ उ नै हो त्यसैले गर्दा यत्र मठ मन्दिरहरू बने होइन त्यो त्यही राजस्वबाटै बनेको हो नेपालको सबै पृष्ठभूमि नै एउटा कस्तो छ भने ट्रेड र यस्तै चाहिँ व्यवसायबाट नै चाहिँ के अरे चिनिएको देखिन्छ अब सेकेन्डरी कुरा के हो भने फिल्मडममा पनि नेपालको आफ्नै विशेष नाम छ इन्डियाको फिल्मडममा जस्तो देवानन्द आएर चाहिँ हरे राम हरे कृष्ण बनाइदियो जोनी मेरा नाम चाहिँ यहाँ आएर बनाइदियो त्यसले गर्दाखेरि नेपालको एकदम उत्कृष्टता सुन्दरता सबै चाहिँ देखिएको छ र सिने वर्ल्डमा नेपालको एउटा आफ्नै मौलिक पहिचान छ बुझ्नुभयो सुन्दर अति सुन्दर देश भनेर र यस्तो खालको इभेन्ट यस्तै चाहिँ देशमा यस्तो लोकेसनमा गर्न पाउनु उनीहरूको पनि माइलेज छ उनीहरूलाई पनि धेरै फाइदा छ किन न्युयोर्क गए पनि त्यही त्यसबाट हुने लाभ उनीहरूलाई बढ्ता थियो कि हामीलाई अब त्यो त उनीहरू टर्म्स एन्ड कन्डिसनमा हुन्छ त्यता नजाउँ न यसले त हामी त यो फेरि टुरिज्म सेक्टर भनेको त अहिले लिइहाल्ने नगद त होइन होला नि त यो त यसले त कालान्तरसम्म लङ टर्ममा यिनीहरूको अडियन्स धेरै ठुलो छ लङ टर्ममा चाहिँ अब हामीले पढेको हो झन्डै कति 70 करोड कति भने जस्तो सुनेको थिएँ मैले तर त्यो चाहिँ जायज मलाई चाहिँ किन लाग्छ भने यो जुन त्यो आइफाको चाहिँ आफ्नो अडियन्सै झन्डै 30 करोड 32 मिलियनको हाराहारीमा पुग्छ बुझ्नुभयो त्यो त्यसमा त्यत्रो प्रचार हुन्छ कहाँ भयो त काठमाडौँमा भयो नेपालमा भयो बुझ्नुभयो त्यो चाहिँ एकदम लामो समयसम्म पर्ने चाहिँ इफेक्ट हो जुन नेपालको हितमा छ है तर अब त्यो भन्दैमा त्यो महँगो हिरा पनि त किन्नलाई त के अरे राम्रो प्राइस हुनु पर्यो नि त्यो खर्चै गर्न नसक्ने प्राइस अथवा राष्ट्रिय सुरक्षाको मामिला अथवा नेसनल प्राइसको कुरा गर्न खोज्नुभयो जस्तो अहिले यहाँ मैले जुन अहिले सुने कि उनीहरूले मागेका कुराहरू उनीहरूले लिन खोजेका कुराहरू भन्दाखेरि त उयो हातला सुन्न नेपालीलाई चाहिँ खालि प्रचार मात्रै पाउने त्यसमा पनि चाहिँ के भन्छ 30 सेकेन्ड पर आवर चाहिँको रूपमा चाहिँ नेपालले प्रचार पाउने भन्ने यस्ता कुराहरू जुन बुदागत कुराहरू मिलाउन सक्यो भने त्यसमा राम्रो सुन्नुहोस् न व्यापार भने अब बम्बईको पार्टी आए पनि त उसले आफ्नो फाइदा त खोज्छ अब देनेवालाले पनि त राम्रोसँग त्यसलाई नेगोसिएट गर्नु पर्यो गर्न सक्यो भने यस्तो खालको इभेन्टहरू नेपालको दूरगामी हितको पक्षमा छ किनभने पर्यटन भनेकै तपाईँले चाहिँ प्रसार र उसमा चाहिँ जानुपर्छ तर त्यसको अर्थ यो होइन कि राष्ट्रको सुरक्षाले एउटा मौका पाएको थिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा तपाईँले लुम्बिनीसँगको सर्किटको एउटा बुद्ध लुम्बिनी सगरमाथा आदि इत्यादि सर्किटसँग जोडेर एउटा पर्यटनको कुरा गर्नुभएको थियो भारतको प्रधानमन्त्री आउँदाखेरि त एउटा त्यो कुरा यहाँ त स्टारहरू आउँदै थिए यसले पाउने माइलेज त्यसको तुलनामा त कयौँ गुणा मैले भने 32 कति झन्डै 30 करोड प्लस यिनीहरूको मानौ अहिले चर्चामा आएको र त्यो एग्रिमेन्टमै भएको चाहिँ हेर्ने भने यो $2500 $25 लाख 2 मिलियन अर्को 2 मिलियन भने 50 करोड जस्तो हो यो भनेको झन्डै 5 अर्ब होइन बढ्ता हुन्छ 2,50,000 भनेको छ झन्डै तपाईँको 5 अरब जति खर्च हुँदो रहेछ टोटलमा हिसाब गर्दा यताको खान्ते पिन्ते आदि इत्यादि सुरक्षा सबैलाई जोड्दाखेरि यो लगानी र त्यो प्रचारबाट आउने माइलेजलाई दुईटा तुलनामा हाल्नु पर्यो भने कुन बढ्ता हुन सक्थ्यो अब हामीले यसलाई पनि घटाउनु पर्छ तर दूरगामी माइलेज चाहिँ नेपालको पनि हितमा छ किनभने उनीहरूको 320 मिलियन त अडियन्स नै छ अहिलेसम्मको लेखा जोखा गर्दा फेरि यो सिनियर अडियन्स भने चाहिँ बडा लोयल अडियन्स हुन्छ के तपाईले अरूको देश पनि बुद्धि पुर्याउन सकेको भए नेपालको दूरगामी हितमा हुन सक्छ यस विदाउट डाउट त्यो पक्कै हो तर त्यो त बार्गेन गर्नु पर्यो नि त अब माग्नेले धेरै माग्छ बार्गेनले आफू कमजोर भयो म त त्यो दृष्टिकोणले हेर्छु नेपालमा हुँदैन थियो भन्ने पक्षमा तपाईको कुरा भएन तर बार्गेन गर्नलाई एक्सपर्ट मान्छेहरू राख्नु पर्छ हस् तपाईसँग केही बेरमा आउँछु अब चाहिँ म चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्का तपाईसँग आउँछु
तपाईँहरूलाई चाहिँ ढा लागेर हो यो आफ्नालाई चाहिँ पाखा लगायो पढाइलाई चाहिँ काखा गर्न खोज्यो भनेर विरोध गर्नुभएको थियो? पहिलो कुरा त नेपाल सरकारले ढिलै भए पनि यो कुरालाई फिर्ता लिएको छ, त्यसमा धन्यवाद दिन चाहन्छु कलाकारको हैसियतले। म यस कुरामा सुरुका दिनदेखि हामी चलचित्र कर्मीले के भनिरहेका छौँ भने नेपालको सरकारले एउटा भारतको प्राइभेट सेक्टरको कम्पनीसँग एग्रिमेन्ट गरेर अरबौं रुपियाँ चाहिँ त्यसलाई दिने र नेपालको सरकार नै त्यसको आयोजक बन्ने कारण र औचित्य के हो भनेर प्रश्न गरिरहेका थियौँ। सुरुका दिनदेखि हामीले गरेको प्रश्न यो हो। त्यससँगै यो हामीले बुझ्नुपर्ने कुरा के हो भने आइफा एवार्ड भनेको भारतीय चलचित्रको बजार विस्तार र विकासका लागि गरिने यो कार्यक्रम हो। यो न कि ओस्कार जस्तो चाहिँ विश्वभरिका चलचित्रहरूलाई चाहिँ कम्पिटिसनमा ल्याएर प्रतिस्पर्धा गराएर र ती बिचबाट चाहिँ उत्कृष्टहरूलाई चाहिँ अवार्ड वितरण गर्ने त्यस्तो वर्ल्ड वाइडको त्यो चाहिँ ओस्कार जस्तो यो अवार्ड होइन। यो सरकारले बुझिदिनु पर्यो भनेर चाहिँ यो सुनेका दिनदेखिको एक सूत्र चाहिँ मेरो कुरा हो। अब ढाको कुरा जहाँसम्म आयो, सुरुमै मैले फेसबुकमा मैले लेखेको थिएँ अवार्ड हुने स्थान, सुरक्षा र पाहुनालाई गर्ने आतिथ्यता नेपाल सरकारले गर्नुपर्छ। तर राज्यको ढुकुटीबाट 1 अर्ब भन्दा बढी यो जनताको चाहिँ राजस्वको दुरुपयोग गर्दै होइन यसको चाहिँ यो गर्नु भनेको चाहिँ 1 अर्ब खर्च राज्यले गर्नु भनेको चाहिँ यो दलालीको पराकाष्ठा हो र जनताको करको दुरुपयोग हो भनेर स्पष्ट रूपमा मैले लेखेको थिएँ। कस्तो दलालीको? दलाली भनेको चाहिँ अब कस्तो भन्नुहुन्छ भनेदेखि हाम्रो सरकारहरू यो सरकार मात्र होइन विगत लामो इतिहासदेखि मैले के देखेको छु भन्दाखेरि नेपाली जनतालाई विश्वासमा लिएर नेपाली जनताको विश्वास जितेर काम गर्ने भन्दा पनि दिल्ली सरकारलाई खुसी पार्ने, दिल्ली सरकारलाई रिझाउने र लामो समयसम्म टिकाइरहने त्यो हो दलाली। मैले तपाईँलाई इङ्गित गरेको चाहिँ डाहा भएर हो भनेको चाहिँ नेपाली कलाकारको अवस्था यो छ। मैले चाहिँ के भने अघि भनेको यहाँ डाहा होइन, गर्न दिनुपर्छ तर नेपालमा पनि प्राइभेट सेक्टरले गर्नुपर्छ। उहाँहरू जस्तो प्राइभेट सेक्टरको मान्छेहरू छ। आजसम्म जति यो चाहिँ एवार्डहरू भयो 19वटा देशमा भए ती 19वटा देशमा कहीँ पनि सरकारले आयोजना गरेको छैन, मात्रै श्रीलङ्का एक ठाउँमा गरेको छ। श्रीलङ्कामा अब अहिलेसम्मको डाटा हाम्रो सरकारसँग के छ कि त्यो देशहरूमा जहाँ आइफा एवार्ड भयो त्यो देशमा पर्यटकहरू बढे त, त्यो देशमा चाहिँ आमूल परिवर्तन भयो त। अब त यो च्याप्टरै क्लोज भइसक्यो, अब त च्याप्टरै क्लोज भइसक्यो नि त। मैले तपाईँलाई सोधेको चाहिँ हाम्रो अवस्था के हो? हाम्रो अवस्था म तपाईँलाई भन्छु हाम्रो अवस्था के हो भने नेपाल सरकारले चलचित्र कर्मीमाथि हेर्ने दृष्टिकोण के हो भने आजसम्म तपाईँको चाहिँ एउटा राष्ट्रिय चलचित्र एवार्ड भने चलचित्र विकास बोर्ड नेपाल सरकारको मातहतमा रहन्छ, त्यसले राष्ट्रिय चलचित्र एवार्ड गर्छ। त्यो राष्ट्रिय चलचित्र एवार्ड गर्दाखेरि राष्ट्रपतिको हातबाट राष्ट्रपतिको भवनमा गएर हामीले ग्रहण गर्छौँ। तर राष्ट्रपतिज्यूले 1 घण्टा टाइम नदिएका कारणले आज 2072 सालदेखि आज 2076 सालमा हामी पुग्यौँ। त्यो एवार्ड पाउने, पुरस्कार, त्यो एवार्डबाट सम्मानित हुने, पुरस्कृत हुने चलचित्र कर्मीहरू अहिलेसम्म चाहिँ त्यो प्राप्त गर्न सक्नु भएको छैन। कारण के भन्दा राष्ट्रपतिज्यूको 1 घण्टा टाइम हामीलाई दिन नसकेका कारणले, एउटा कुरा। दोस्रो कुरा तपाईँलाई अर्को कुरा भनौँ, यहाँ चाहिँ अहिले जयनेन्द्र चन्द जस्तो एउटा चाहिँ वरिष्ठ चलचित्र कर्मी आज चाहिँ उपचार नपाएर छटपटाएर तपाईँको घरमा चाहिँ बस्नु परेको अवस्था छ कि हस्पिटलमा गएर उपचार गर्ने पैसा नभएर अस्ति भर्खरै कलाकार सङ्घले लगेर 20-25 हजार रुपियाँ दियो। यो एउटा उदाहरण अहिले जीवितमा। योभन्दा अगाडि तपाईँको चाहिँ नि बीएस राणा जो चाहिँ अत्यन्तै वरिष्ठ विशिष्ट र हामीले उहाँलाई देखेर नै हामी यस्ता चलचित्र कर्मी यो क्षेत्रमा प्रवेश गरेको र अस्ति केही समय अगाडि टिचिङ हस्पिटलमा उहाँको मृत्यु भयो। मृत्यु हुँदाखेरि त्यो हस्पिटलमा तिर्ने पैसा नभएर हामी विभिन्न चाहिँ शुभचिन्तकहरूले पैसा चन्दा उठाएर हस्पिटलबाट निकालिसकेपछि हामीले लास लिएर आर्यघाटमा पुग्यौँ। आर्यघाटमा पुग्दाखेरि त्यहाँको अवस्थामा अब कोहीसँग पैसा छैन, घर परिवारले दिन सक्ने अवस्था रहेनछ। नसकेपछि लास लडाएको छ, जलाउने हामीसँग चाहिँ पैसा छैन, दाउरा किन्ने पैसा छैन र हामी त्यहाँ हामी मलाई नि गएका मान्छेहरूसँग 50, 100, 100, 200 रुपियाँ उठाएर हामीले चाहिँ बीएस राणाको अन्तिम दाह संस्कार गऱ्यौँ। अर्को कुरा तपाईँलाई भनौँ हाम्रो अवस्था त्यस्तो, अवस्था कस्तो छ भन्ने कुरा तपाईँलाई बुझाइदिएको मात्रै हो मैले, मतलब आम दर्शकहरूले यो कुरा थाहा पाउनुपर्छ भन्ने हिसाबले। अर्को कुरा गोपाल भुटानी जसले नेपाली चलचित्र उद्योगमा द्वन्द्वको यो चाहिँ सुरुवात गर्ने कर्ता उहाँ नै हो र आज जति पनि यो चलचित्र उद्योगको चाहिँ द्वन्द्वहरूको फाँटमा विकास भएको छ त्यो देन भनेको गोपाल भुटानीलाई जान्छ। उहाँ
50 वर्षभन्दा बढी यो क्षेत्रमा काम गर्नुभयो र उहाँले बारम्बार भन्नुभयो मलाई नागरिकता देऊ, नेपाली भएर म त्यो नागरिकता मेरो मर्दाखेरि मेरो छातीमा चाहिँ राखेर म मर्छु भनेर उहाँले बारम्बार यति भन्नुभयो हामीले सरकार गरेर यति पल्ट भन्यौँ तर सरकारले सुनेन। सरकार चाहिँ तराई मूलमा चाहिँ तपाईँको चाहिँ 50औं लाख भारतीयहरूलाई चाहिँ नागरिकता बाँड्न चाहिँ तल्लिन्छ, अझै कति बाँड्ने हो त्यो ठेगान छैन, तर हाम्रो त्यस्तो एउटा कलाकारलाई नागरिकताबाट वञ्चित गर्छ भनिसकेपछि हाम्रो अवस्था भनेको त्यो हो। हामी त्यो स्थितिमा छौँ। राज्यले अहिलेसम्म हाम्रा पनि एवार्ड हुन्छन् नि, नेपालभित्र हुन्छन्, नेपाल बाहिर हामीले अमेरिका गरेका छौँ, हङकङ गरेका छौँ, विभिन्न मुलुकमा हामीले एवार्ड गरेका छौँ, तर त्यो अवार्डलाई आजसम्म एक सुका दिएको छैन। र विदेशमा गर्दाखेरि त्यहाँको कुनै पनि सरकारी निकाय हामीलाई त्यो आर्थिक सहयोग त छोडिदिनुहोस्, अब त्यहाँ चाहिँ उनीहरूको सहभागिता त्यो खालको चाहिँ हाम्रो पुग्दैन, त्यो खालको उहाँले अहिलेसम्म कुनै ठाउँमा हामीले सहयोग गर्नुभएको छैन। नेपालमै पनि हाम्रो सरकारले नेपालमा पनि अवार्ड हुँदाखेरि त्यसलाई कुनै चासो चिन्ता केही प्रकट गर्दैन। इभन त्यो प्रोग्राममा आइदिनुहोस् न भनेर मन्त्रीज्यू होला भन्दा नि उहाँहरू चाहिँ आलटाल गरेर आइदिनुहुन्न। यतिसम्मको चाहिँ एउटा चलचित्र उद्योगलाई चाहिँ हतोत्साहित चलचित्र उद्योगप्रतिको उहाँहरूको चाहिँ कला स्रष्टा साहित्यतिर लाग्ने मान्छेहरूप्रतिको हेर्ने दृष्टिकोण अब यो प्रकारको छ भने रातारात यो चाहिँ पुरै आतुर भएर सरकार नेपालको यहाँ त्यो बुदा ल्याएको छ। नेपाल सरकार चाहिँ एकदमै आतुर मतलब एकदम तीव्र इच्छा चाहिँ प्रकट गरेको कारणले हामी गर्न तयार भएका हौँ, नभए हामी गर्ने पक्षमा थिएनौँ भनेर त्यो पोइन्टबाट चाहिँ यहाँ व्याख्या गरिएको छ। तर हुन त मैले नेपाली कला संस्कृति स्रष्टा र सर्जकहरूलाई अपमान र अवमूल्यन गर्न खोजेको होइन। राम हरे कृष्ण र अघि उहाँले चाहिँ पोइन्ट नै दिनुभयो, दुईजनाको उहाँले उदाहरण दिनुभएको छ। त्यसले पाउने प्रभाव, त्यसले दिने माइलेज, हामीले गर्ने माइलेज, अहिलेको युग विज्ञान र प्रविधिको युग हो। हिजोको त एउटा टाइम थियो जतिखेर चाहिँ नि एउटा चिठी लेख्दाखेरि 1 वर्षमा चाहिँ नि विदेशबाट नेपाल आउन समय लाग्थ्यो। अहिले सेकेन्डमा गएर तपाईँ वर्ल्डमा के भएछ क्लिक गरेर तपाईँले देख्नुहुन्छ र थाहा पाउनुहुन्छ। भनिसकेपछि अहिले नेपालमा जस्तो पर्यटन वर्ष भन्ने कुरामा तपाईँ सवाल जोडिरहनु भएको छ, उहाँको कुरामा म जान्छु। पर्यटन बढ्नको निम्ति के एउटा आइफा अवार्ड या गर्दैमा चाहिँ पर्यटन वर्ष भन्ने कुराको ग्यारेन्टी कसले लिन्छ? यो देशको स्थिति बुझिया छ? उहाँहरू जस्तो विज्ञले लिनुहुन्छ नि, भुक्तभोगीले जान्छु, त्यसपछि उहाँले जवाफ दिनु होला। यहाँ चाहिँ होइन, उहाँ आफै 30 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। यदि यस्ता इभेन्ट गर्ने भने त्यसले कालान्तरमा फाइदा पुग्न सक्छ, लाभ हुन सक्छ, आंशिक रूपमा हुन सक्छ। तर जुन रूपले सरकार चाहिँ आतुर भएर यो अरबौं खर्च गर्ने अनि यहाँ नेपालको चाहिँ उहाँहरूको त सोच्नु भएको छ यहाँ आउने बित्तिकै हरवर्ती पर्यटक आउँछ र हाम्रो चाहिँ यो 2020 को चाहिँ यो पर्यटन वर्ष पनि महोत्सव पनि हुन्छ आदि इत्यादि छ। तपाईँलाई विगतमा अलिकति हामी जान जरुरी छ। विगतमा के जान जरुरी छ? तपाईँको शङ्का रह्यो, त्यो शङ्काको सुविधा दिउँला। म तपाईँसँग फेरि केही बेरमा आउँछु। म माननज्यू तपाईँसँग आउँछु। यो एउटा भनाइ छ कि छुचुन्द्राको टाउकामा चमेलीको तेल घस्नु भन्ने है, यो सान्दर्भिक नै होला यति बेला उठाउँदा। अथवा अर्को पनि छ जसको घरमा मोही खाने औकात छैन उसलाई चाहिँ चाहिन्छ शरीरमा घिउ घस्न घिउ भन्ने पनि छ। हाम्रो अवस्था यो रहेछ, रियालिटी उहाँले बताउनु भयो नि त। अनि यो सरकार अझ तपाईँहरूले जनयुद्ध लड्दै गर्दा ताकाको एउटा बुदाओका र भारतीय सांस्कृतिक अतिक्रमण पनि बन्द गर, यदि म गलत होइन भने हो नि होइन। अनि आफै सरकार चलाइराख्नु भएको छ तपाईँहरू, तिनै विगतमा उठाएका आफ्नै एजेन्डाहरू प्रतिकूल हुने गरी यही सरकार काम गरिरहेछ। कता कता त छुचुन्द्रालाई चमेलीको तेल घसे जस्तो के गर्न खोजे? गोपालजी मैले त त्यही भएर दुईटा भएकोले सोध्दैछु। नेपालको सैनिक मुख्यालयको अगाडि 20 दिनसम्म कार्यक्रम हुने, नेपाली कलाकारहरू भोकभोकै सडकमा मर्दै हिँड्नु पर्ने, मरेको बेला चन्दा उठाउनु पर्ने, नेपाल चाहिँ एउटा ठुलो द्वन्द्वबाट आएको, भूकम्पको सामना गरेर आएको, संविधान निर्माण गर्दै भर्खर तम्रिँदै गरेको नेपालले यो धान्न सक्दैन। राष्ट्रिय स्वाधीनता माथिको यो हमला हो। खास गरी एकैचोटि नेपाली सेनाको ब्यारेक अगाडि भने चाहिँ मुख्यालय अगाडि 20 दिनसम्मको कार्यक्रम हार्डवेयरमाथि र नेपाली चलचित्र कर्मीहरूलाई हतोत्साही बनाउने त्यो मनोविज्ञानको क्षतिपूर्ति कसले दिने? सफ्टवेयरमाथिको एकैचोटिको यो हमलामाथि अग्रिम मोर्चामा उभिएर म लडेको छु। मेरो के गल्ती छ? त्यही हाम्रो लडाइँले आज सरकार ब्याक हुनु पर्यो। तर तपाईँको भने के छ भने तर मेरो भनाइ संगतिगत मिलेन नि, तपाईँकै पार्टी सरकार आखिरहेको छ। यो कुरा भन्दैछु। जस्तो नवल खड्का सरले भन्नुभयो कि चाहिँ तपाईँको दलालहरूको दलाली भन्दा यो अरू केही पनि हुन सकेन भनेर उहाँले भन्नुभयो। कुण्ठा म के भन्छु भने नेपाल सरकार
यो 5 वर्षको सरकार हो, कसैसँग दलालता गर्नु पर्दैन। तर नथापै कतै दलालको चङ्गोलमा हाम्रो सरकार फस्दैछ कि के हो, त्यो घेरालाई तोडेर निकाल्नुको निम्ति यो हाम्रो सङ्घर्ष हो। त्यो फेरि संसारको नियम नै हुन्छ त्यस्तो। जबसम्म तपाईँको अनुभवी एउटा क्रान्तिकारी पार्टीमा हस्तसिद्ध मान्छेहरूलाई पर राखेर टेक्निकल र अवसरवादी मान्छेहरूलाई नजिक ल्याउँदाखेरि परिणाम भोग्नुपर्ने यही नै हो। त्यस कारणले पार्टीको पनि निर्देशन रोक्ने नै भयो। हामी सबैको सङ्घर्ष पनि पार्टीको भावनासँग मिलो र यो रोकिएको छ। यो ठुलो कुरा हो। अर्को कुरा म भन्दैछु, अब यहाँ तपाईँको चाहिँ हरेक कुराको सापेक्षता हुन्छ। श्रीलङ्कामा कसरी गयो, अर्को देशमा कसरी गयो, नेपाल त्यहाँसँग बाँच्न मिल्दैन। एउटा धनी र गरिब एउटै टोलमा बस्छ भने धनीले 84 व्यञ्जनको खानेकुरा खाइरहेको हुन्छ बाबा, तर 700 नेपाल सरकारको दर भाउमा 750 रुपियाँ ट्याक्स तिरेर बागमतीको किनारमा बालुवा चाल्नेहरूको भागमा एक दिनमा एउटा 1 केजी खसीको मासु किन्नु पर्यो भने 1200 पर्छ, उसले पाउँछ 700 ट्याक्स काटेर। उसको भागमा सधैँ ब्रोइलर कुखुराको खुट्टा र घाँटी मात्रै पर्छ। भनेपछि अरू देशसँग हामीले तुलना गर्ने कुरा भएन नि त। हर करोडौँ तपाईँको चाहिँ यहाँ पर्यटन आउँथ्यो अरे, तर हामीसँग ज्वलन्त उदाहरण के छ भने भारतीय चलचित्रको एकजना हिरोइन जुही चावला भन्ने अघिल्लो वर्ष यो 30 जुन 2018 मा आउनु भएको रहेछ। नेपालमा घुमिन्जेल उहाँलाई राम्रै भयो, तर इन्डियामा गएर उहाँले आफ्नो देशमा गएर स्टाटस लेख्नु भएछ। आज मैले स्टाटस पनि हेरेर आएँ। नेपालमा मास्क नलाई हिँड्नु सकिँदैन, नेपालमा पेट्रोलको धुवाले ठाडो उठ्नु सकिँदैन। ए बाबा, त्यो त सुधार्नु पर्यो नि त। आज करोडौँ मान्छे कुरामा करोडौँ मान्छे भित्राउँछु भन्ने नाममा ती करोडौँ मान्छेले चाहिँ नेपाल राम्रो छ भनिदिए त राम्रो हुने भयो। तर नेपाल चाहिँ धुलो र धुवा मात्रै तपाईँको चाहिँ मात्रै खानु पाइँदो रहेछ भन्ने भयो भने के जान्छ? धुलो र धुवा सुधार्नु त्यस कारणले हामीले भनेको धुलो धुवामा हिँड्दा पनि त्यस कारणले हाम्रो सङ्घर्षको केन्द्र चाहिँ यो हो कि यो अरबौँ रुपियाँ खर्च चाहिँ यहाँको भौतिक पूर्वाधारमा लाउनु पर्यो, धुलो हटाउनुमा लाउनु पर्यो, चलचित्र कर्मीहरूको विकास गर्नु पर्यो, उहाँ खप्तरमा गाडी पुर्याउनु पर्यो, बिजुली पुर्याउनु पर्यो, ताप्लेजुङमा बिजुली पुर्याउनु पर्यो, ठुल्ठुला होटलहरू खोल्नु पर्यो। आउने पर्यटकलाई बास छैन, अनि तपाईँको चाहिँ ठुलो कुरा गरेर त भएन नि त। तपाईँको तेल र सुचुन्द्रमै म आइपुगेँ। अब यहाँ प्रश्न उठ्छ, तपाईँलाई पश्चाताप पनि त लाग्यो होला नि, यत्रो लाभ पर्यटनका माध्यमबाट कालान्तर पनि त नेपालले पक्कै ल्याउँथ्यो होला। पश्चाताप छैन, रत्तिभर पनि पश्चाताप के छ भने यो दलालहरूसँगको लडाइँमा हामीले विजय प्राप्त गरेका छौँ। यस्ता सबै दलालहरूलाई जसले सरकारलाई प्रभाव पारेर राष्ट्र धितोमा राख्नु खोज्छ, आमालाई धरती राखेर आफ्नो चाहिँ पैसा कमाउनु खोज्छ व्यापारको नाममा, यस्तालाई जेल हाल्नुपर्छ। म त के भन्छु भने अब यो व्यापार गर्ने भन्छ, तपाईँ भन्नुहोस् न, व्यापार गर्ने भन्छ। नेपालमा कृषकहरू अहिले राष्ट्रपति कृषि पुरस्कार पाएको मान्छे अहिले विदेशमा छ। विदेशबाट आएर लगानी गरेको, कृषिमा लगानी गरेको मान्छे डिप्रेसन भएर सडकमा हिँड्दैछ। प्रधानमन्त्री कृषि आधुनिक परियोजनाबाट उत्पादन भएको वस्तुहरू सडकमा फ्याँक्दैछ। अनि हामीले अरबौँ मान्छे लिएर हामीले के व्यापार गर्ने? पियाज ल्याउनुपर्छ इन्डियाबाट, टमाटर ल्याउनुपर्छ भुटानबाट, मसला ल्याउनुपर्छ श्रीलङ्काबाट, अनि हामीले यो व्यापार गर्ने? योभन्दा नौटङ्कीहरूको हुनसक्छ? सबभन्दा पहिला इन्फ्रास्ट्रक्चरमाथि हामीले लगानी गर्नुपर्छ। पूर्वाधार नभई पर्यटनको कल्पना पनि गर्न सकिँदैन। अनि अब हामीले दिन खोजेको सन्देश नै मानन्ज्यू, हामी ठुला इभेन्टहरू आयोजना गर्न असक्षम छौँ भन्ने त पक्का हो नि, होइन? असक्षमको कुरा होइन, घाँटी गरेर हात लिनुपर्छ। होइन, ठुला इभेन्ट गर्न असक्षम छौँ भन्ने कुरा सत्य भयो कि भएन? अब तपाईँको चाहिँ आफ्नो घरमा तपाईँको चाहिँ खाने खोले छैन, अर्को भनाइ छ नि, गाउँघरमा एउटा भनाइ छ, अरू हात्तीमाथि चढ्यो भने आफू कुकुरमाथि चढ्नु हुँदैन बाबा। हाम्रो सापेक्षता के हो? हाम्रो धरातल के हो? मैले सोधेको सिधा जवाब दिनुहोस् त। अब हामी ठुला इभेन्ट्स आयोजना गर्न असक्षम छौँ भन्ने चाहिँ त्यस्तो होइन। भविष्यमा योभन्दा ठुल्ठुलो योजनाहरू हामी गर्छौँ, तर हाम्रो राष्ट्रिय हितमा हुनु पर्यो। ल ठिकै छ, तपाईँको एउटै मात्रै प्रश्नप्रति हामी केन्द्रित हौँ। ल आयोजना गर्न सकिएन, हामीलाई पश्चाताप गरौँ। तर एउटा भारतीय निजी कम्पनीले नेपाल सरकारसँग पठाएको सम्झौताको ड्राफ्ट हेर्नुहोस् त तपाईँ। यो नेपाल छ, मातृभूमि र देशभक्ति भावनासँग कतै सम्झौता आउनु सक्दैन भूपालजी। योभन्दा ठुलो पीडा अर्को हुनसक्छ? मलाई कसैले कारवाही गरे पनि गरोस्, मेरो पद खाए पनि खाओस्,
तर पहिलो शर्त भनेको नेपालको माटो चाहिन्छ, हामीलाई नेपाल चाहिन्छ, धरती चाहिन्छ, त्यसपछि मात्रै पार्टी हो, त्यसपछि मात्रै पत्र प्रतिष्ठा हो। त्यो सम्झौता गर्न सकिन्छ। तपाईँले एउटा कोडबाट मात्रै मलाई पेल्नु नखोज्नुहोस्। बुझ्नुहोस् कि नेपालमा धेरै पर्यटन आउँछ, उसले राम्रो कार्यक्रम। मैले यो कार्यक्रममा तपाईँ विक्रम पाण्डेजी र नवल खड्काजी आउँदै हुनुहुन्छ भनेर फेसबुकमा हालेपछि केही मानिसले प्रश्न पनि सोधे। प्रश्न एउटा यस्तो छ, अन्त यो आशयको प्रश्न मैले सोधिसकेँ। विश्वको दोस्रो ठुलो फिल्म इन्डस्ट्रीका 1500 बढी कलाकार नेपाल आएर अवार्ड सो गर्दा आइफालाई किन अवसरको रूपमा लिन सकेन? यति धेरै बलिउड कलाकार अर्को कुनै कार्यक्रममा एकैचोटि ल्याउन सकिन्छ? कुनै बेला भएको नाकाबन्दीको विषयमा भावुक भएर राष्ट्रियताको माला जपेर 4 अर्बको लगानीमा देशले 10 अर्बको आम्दानी गर्ने मौका चुक्यो। अन्तर्राष्ट्रिय टेलिभिजनमा कार्यक्रम प्रसारण हुँदा पटक पटक आउने नेपालको नाम गुम्यो। नेपालको सर्ट डकुमेन्ट्री बनाएर कार्यक्रम अघि प्रसारण गरिन्थ्यो, त्यो पनि गुम्यो। विश्वभरका बलिउड कलाकारका मार्फत नेपालको पर्यटक स्थलको प्रचार गर्ने ठुलो अवसर चुक्यो। उहाँको भावनाप्रति मेरो सम्मान छ, तर दुईटैको सरकारलाई त भ्रममा पार्दैछ यहाँको दलालले। एउटा सामान्य नागरिक भ्रममा पर्नु ठुलो कुरा होइन क्या। मातृभूमि जे भयो ठिक हो, भावनासँगको कुरा हो। कुरो बुझ्यो, जे भयो जे गरियो ठिक हो, पश्चाताप पनि छैन। एकदम राम्रो हो। हस्, म विक्रम पाण्डेजी तपाईँसँग आउँछु। यो आइफा अवार्ड जस्तो ठुलो इभेन्ट नहुँदाको असर नेपालमा के? तपाईँ पर्यटन व्यवसाय भएकोले मैले त्यो दृष्टिकोणबाट मात्रै आइफा जस्तो अवार्ड को यस्तो कार्यक्रम ल्याउनु नेपालको दूरगामी हितमा छ भने मैले अघि नै कुरा गरिसकेँ। तर उहाँले असर के? मैले त तपाईँलाई त्यो दृष्टिकोणबाट सोध्दैछु, कृपया अरू दृष्टिकोणबाट छैन। असर के नहुँदाको हामीलाई त्यसले पारेको बेफाइदा वा असर? जुन गतिमा जुन पर्यटन बढाउन अहिले टुरिज्म बोर्डहरूले चाहिँ त्यो विभिन्न चाहिँ त्यो मोडालिटीहरू युज गरिराखेका छ, त्यसमा आइफा अवार्डले पनि बुँद पानी थप्ने थियो। एउटा निश्चित हो, त्यो निश्चित। सुन्नुहोस्, दोस्रो कुरा मैले अघि नै भने नेसनल इन्ट्रेस्ट जहिले पनि फर्स्ट हुन्छ। त्यसबाहेक अरू त बार्गेन गरेर चाहिँ कुरो मिलाउनु पर्छ र त्यसको कुरा चाहिँ यसलाई बार्गेनिङ गरेर गराउने तर्फै जोड दिएको भए यस। अनि सुन्नु यो खर्च होइन, पक्नुहोस्, यो खर्च होइन, यो लगानी हो। बुझ्नुभयो? कृषिमा पनि तपाईँले मल किन्नु पर्यो, बिउ किन्नु पर्यो, गोडमेल गर्नु पर्यो, के त्यो लगानी होइन? आज तपाईँले 1 अर्ब रुपियाँ चाहिँ जुन खर्च गर्नुहुन्छ त्यो सधैँको लागि खर्च होइन, त्यो लगानी हो। त्यसलाई त्यसरी हेर्नुहोस्। अनि यसरी तपाईँहरूले यो तालुकवालाहरू जो उपल्लो तहमा बस्छन् नि कार्यकारी भूमिका, तिनीहरूलाई यसरी कन्भिन्स गराइदिन सक्नुहुन्न थियो? होइन, सल्लाह लिँदैन? टुरिज्म बोर्डले हाम्रो नेतृत्व लिइरहेकै छ नि, हाम्रो निकाय छ टुरिज्म बोर्डले। त्यसको लागि त टुरिज्म बोर्डको कार्यकारी प्रमुखलाई त उहाँहरूले सातो उडाउने गरी हिजो गाली गरेर पठाउनु भएको छ। अब कसरी नेतृत्व लियो? होइन, उहाँहरूको लजिक पनि ठिक छ भने। तर मैले एउटा कुरा बुझ्नु पर्ने, तपाईँहरूलाई कुरा बुझाउन खोजेको के भने यो 100% खर्च होइन, लगानी हो। लगानी थियो के को लागि त? दूरगामी आम्दानी गर्नको लागि। अनि माननज्यू यस्तो कुरो बुझ्नु नथ्यो तपाईँहरू? यो कुरा बुझेको छ। अब यो सकारात्मक दृष्टिकोणले एउटा मात्रै पाटा हेर्दा त ठिकै छ, सकारात्मक अथवा यो कार्यक्रम गराउने तर्फ जोडिएको कुरा राष्ट्रियता। मैले तपाईँलाई यसरी जोड्दैछु, राष्ट्रियतालाई प्रतिकूल नपर्ने गरी हो। सुन्नुहोस् है, राष्ट्रियतालाई प्रतिकूल नपर्ने गरी यो त खर्चको रूपमा होइन, लगानीको रूपमा सुन्नुहोस्, यो कार्यक्रम प्रयास गर्न त सक्नु पर्थ्यो। आँच नआउने गरी, बुझ्नुभयो? राष्ट्रियतामाथि आँच नआउने गरी नेपाल सरकारले उपयुक्त स्थान र सुरक्षा दिलाउने गरी र नेपालमै सारा चिज उत्पादन भएको चिज उहाँहरूलाई खुवाएर उपहार दिएर पठाउने गरी र सारा भौतिक पूर्वाधारको उहाँहरूले विश्वमा गएर प्रचार गर्ने गरी गर्न सकिन्थ्यो। त्यही निर्देशन दिएको भए हुँदैन थियो तपाईँहरूको? तपाईँको चाहिँ भारतको एउटा भाषा के छ, तपाईँले यो नगर्नुहोस् भनेर निर्देशन दिएको छ। तपाईँले अहिले भने जस्तै गरी भाषामा यो राष्ट्रियतालाई प्रतिकूल नहुने गरी नेपालकै उत्पादनलाई तपाईँ भन्नुहुन्छ नि भूपालजी, हुने गरी दिएको भए यो कुरा त अन्तर्राष्ट्रिय सम्बन्ध समिति छ, विज्ञहरू छ, अनुभवी मान्छेहरू छ, उहाँहरूसँग सल्लाह गरी हुँदैन। चोर ढोकाबाट ल्याएपछि कसरी जस केलाबाट छिर्छन्, अन्तिम तपाईँको 11th आवरमा हामीले थाहा पायौँ, रोक्यौँ। धन्यवाद दिनुहोस् न। कसरी तपाईँको चाहिँ पश्चातापको कुरा गर्नु? धन्यवाद दिनुहोस्। धन्यवाद त दियो, तर यहाँ पश्चातापको कुरा पनि यस कारण आयो कि दूरगामी लाभ नेपालले लिन सक्यो। यही कार्यक्रम नेपालमा राष्ट्रिय हितलाई ध्यानमा दिने गरी गराउन सकेको भए तपाईँलाई प्रश्न आयो, होली वाइन यहाँ तपाईँको खाँदै गर्ने कार्यक्रममा कति पर्यटन प्रदान हुन्छ भन्ने थियो, गऱ्यो? एउटा उदाहरण देखाउनुहोस् तपाईँ। माननज्यू, तपाईँ आफ्नै बेइज्जत आफै गरे जस्तो आफ्नै सत्ताको बेइज्जत यो मानसिकताले देश यहाँ पुग्यो के भूपालजी? यो मानसिकताले तपाईँले जे कुरा मैले त्यसमा सत्ता गरेर चाकरी गरौँ, मन्त्री पद पाइन्छ भनेर मैले नहुने कुरा पनि हो भनौँ, नराम्रो कुरा नराम्रो भन्छ। प्रधानमन्त्री हुनुभएको थियो भने यति साह्रो भन्नु थियो कि भन्ने हो। खै ठिक छ,
शङ्काको सुविधा छ हामीलाई पनि। म तपाईँसँग केही बेरमा आउँछु। म विक्रमजी तपाईँसँगै आउँछु। अघि उहाँले प्रश्न उठाउनु भयो, उहाँले पनि उठाउनु भयो। हुन त नेपालको परिस्थिति नि माख लाएर हिँड्ने खालको काठमाडौँ थियो भने तिनले त्यो भनेर पनि गलत त पक्कै गरेकी होइनन् होला। शासकलाई दबाब पनि थियो होला त्यो सुधार्नका लागि। तर एस्योर त यो होइन कि यहाँ आउने जति पनि स्टारहरू थिए तिनीहरूले वाह काठमाडौँ वाह नेपाल भन्छन् भन्ने कुराको ग्यारेन्टी गर्न सकिन्थ्यो? त्यो अभिव्यक्ति स्वतन्त्रतामा हामी सीमा लगाउन सक्थ्यौँ र? होइन, प्रश्न त हो फेरि। यदि यसलाई हामीले लगानीको रूपमा बुझ्ने हो भने यस यो लगानी नै हो। कसरी? यो लगानी गर्दाखेरि जुन हामीले पब्लिसिटी माइलेज जुन पाउँछौँ यसले त 10औं वर्षसम्म यसको चाहिँ रिजल्ट ल्याइरहेको छ। बुझ्नुभयो? यो एकचोटि फल्ने बिरुवा होइन। पर्यटन भने त्यो के यसरी रोल हुँदै जाने चाहिँ के एउटा प्रक्रिया हो र यही नै हो अहिलेसम्म संसारमा चलिआएको। स्टारले हुन त एउटा स्टारले एउटा टी सर्ट लगाइदियो भने त त्यसको व्यापारसँग जोडिन्छ होइन? तर तिनीहरूले कस्तो खराब काठमाडौँ कस्तो खराब नेपाल त भनिदियो भने पनि त त्यो त होइन। त्यतिसम्म त उनीहरूले कुनै हाल अब जुई चौला मैले पढाएको थिएँ त्यो कैलाशबाट फर्केर आइछ होइन? अब ऊ त्यो चिसोबाट आइ यहाँ आउन साथ उसलाई के भयो होला, उसले चाहिँ काठमाडौँ एकदम डस्टी यहाँ त्यहाँ भनेर भनेको छ। अब कुनै चाहिँ अब कलाकारहरूले त्यो बोल्छन् तर त्यसलाई नै एकदम हाम्रो देशै सिद्ध्याउने गरेर बोल्यो भन्नु पनि हुँदैन। उनीहरू अब केही न केही कमेन्ट गर्छन् तर त्यसलाई हामीले चाहिँ जवाफ पनि दिने ए त्यो होइन तिमी चाहिँ यस्तो बेलामा त्यहाँ थियो होला भनेर त्यसरी चाहिँ हामीले सुधार गर्दै लैजानुपर्छ। तर त्यत्रो बिना चाहिँ बलिउडका कलाकारहरू आउँदाखेरि हामीले 10औं वर्षसम्म पाउने जुन माइलेजहरू छ, टुरिज्म बोर्ड पनि त त्यसै लागेन होला। टुरिज्म बोर्ड त्यहाँ धेरै विज्ञहरू छन्। 10औं वर्षसम्म चाहिँ एउटा आय आर्जनमुखी माइलेज जुन हामीले पाउने थियौँ त्यो उसलाई चाहिँ तपाईँले धरातलमा उभिएर हिसाब गरेर हेर्दाखेरि अहिले खर्च हुने 1 अरब भने 100 करोड भयो होइन? त्यो लगानी हो। बनाउनु हुन्न थियो, त्यसलाई बनाउनु हुन्न थियो। माइनेले त माग्छ नि। अब तर तपाईँहरूले नेगोसिएट गरेर त्यसलाई चाहिँ सुन्नुहोस् न ट्रिम डाउन गर्ने। तर उहाँले भने जस्तो तर राष्ट्रिय नेसनल इन्ट्रेस्ट त सर्वोपरि हुन्छ। त्यो शर्तबाट त को पछाडि हटेको छ त? राष्ट्रियतामा प्रतिकूलता नहुने गरी त्यो ट्रिम डाउन गर्न सकिन्छ भन्ने मात्रै न प्रश्न। एक्सपर्ट राख्नु पर्यो। तपाईँ आफै भुक्तभोगी अलिकति यो बताइदिनुहोस् त। जस्तो समृद्ध भएका मुलुकहरूको हामी उदाहरण दिन्छौँ बारम्बार, त्यस्ता मुलुकहरू पनि यस्तै खालको ठुला इभेन्ट गरेर पर्यटनको माध्यमबाट समृद्ध भएका हुन्? छन् त्यस्तो? होइन, पर्यटन चाहिँ एउटा आफ्नो एउटा वान अफ द कम्पोनेन्ट हो। तर त्यसलाई इन्फ्रास्ट्रक्चरहरू डेभलप चाहिँ गर्नुपर्ने उहाँले भने जस्तो त्यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ के। म तपाईँलाई एउटा दिन्छु। अस्ट्रेलियाको एउटा इलेक्सनमा एकजना क्यान्डिडेटले के पनि भनेको रहेछ भने म चाहिँ जितेँ भने आइफा म अस्ट्रेलियामा ल्याउँछु भनेर मेलबोर्नको एउटा चाहिँ लिडरले बोले पनि रहेछ। बुझ्नु भएन? त्यो गुगलमा गएर हेर्नुहोस् है। त्यस कारण चाहिँ यो टुरिज्म चाहिँ एउटा कम्पोनेन्ट हो। तर देशै विकासको लागि सर्वाङ्गीण विकासको लागि त विभिन्न चाहिँ त्यो मोडालिटीहरू विभिन्न चाहिँ ऊहरू त डेभलप गर्दै जानुपर्छ। जस्तो उहाँले भन्नुभयो इन्फ्रास्ट्रक्चर, त्यस्तै कृषि भने जस्तो विभिन्न औद्योगिकरण सबै त्यो जोडिन आउँछ। तर यो अहिले आइफाको प्लस पोइन्ट पनि हेर्नुपर्छ हामीले, माइनस पोइन्ट मात्रै हेरेर हुँदैन। र उहाँले भनेको कुरामा म पुनः सहमत के भने त्यो माग्नेले पनि अचाक्ली गरेर त माग्नु भएन नि। काहीँ न काहीँ हामी एउटा कम्प्रोमाइजिङ पोइन्टमा आउन सक्यो भने हामीले आइफा लुज गर्नुहुन्न। त्यो नेपालको हितमा छ, नेपालीको हितमा छ, गरिब जनताको हितमा छ, नेपालकै चाहिँ के भन्छ कलाकारहरूको पनि हितमा छ। दूरगामी आयमूलक रिजल्टको लागि त्यो चाहिँ सर्वाङ्गीण चाहिँ के एउटा सकारात्मक आय आर्जनको चाहिँ हितमा छ र त्यो नेपालले लुज गर्नुहुन्न। म त अहिले पनि विषय त यस्तो भइसक्यो कि यो लङ्कामा सुन्छ कानले बुझ्छै भने जस्तो नि। न यो हामीले गर्ने हो न उसले त चाहना राख्यो नेपालमा गर्छु, अनुमति पनि माग्यो, स्वीकृति पनि दिएकै हो। यो तहको विवाद पछाडि सरकार ब्याक हुन बाध्य भएको छ। यो अवस्था आउनु पछाडिको दोषी को त? यो तपाईँले भन्नुभयो नि अहिले आइफालाई लुज गर्नुहुन्न थियो तपाईँले भन्नुभयो, यसको दोषी को? अब दोषी त भर्खर म पनि सुन्दैछु बन्द भयो भनेर एउटा दृष्टिकोण त तपाईँको बन्यो होला नि। दोषी कलाकार हो कि नेपालको यो सोचाइको दृष्टिकोण छ कि के त? होइन होल पब्लिक ओपिनियन होल पब्लिक ओपिनियन के छ अब त्यो त हेर्नै बाँकी छ होइन? तपाईँलाई के लाग्छ? तर अहिले जुन देखिएको छ सरकारले चाहिँ पहिला चाहिँ अनुमति दिने र पछि नदिने। किन मैले त म यसमा सकारात्मक किन छु भने म प्रश्न गर्छु किन टुरिज्म बोर्ड नै लागेको छ यसमा। किन टुरिज्म बोर्डको पनि ठुल्ठुला जिम्मेवारी छ। भिजिट नेपाल 2020 छ होइन? त्यस्तै अन्य चाहिँ उसका मिसनहरूको लागि पनि ऊ लागेका हुनाले म चाहिँ यसको सकारात्मक पक्षमा छु। तर यदि सरकारले नदिया हो भने अथवा अरू निकायले नदिया हो भने पनि यसलाई पुनर्विचार गरियोस्। किनभने त्यसलाई त ट्रिम डाउन गर्नुपर्छ। प्रश्न रहेन, मैले तपाईँलाई प्रश्न सोधेको दोषी को त?
दोषी त जसले दिएन त्यही हो। अनुमति दिने र फेरि फिर्ता लिने नि दोषी भयो। त्यो त जसले दिएर त्यो दोषी। खै ठिक छ, तपाईँको सिधा जवाफ आयो। नदिनेहरूमध्ये त तपाईँहरू पनि हो नवल खड्काज्यू, शत्रु हो देशको समृद्धि र विकासको तपाईँहरू। हामी होइनौँ, हामीले सरकारले सुरुमै प्रक्रियागत रूपमै त्रुटि गरिसक्यो, त्यही त्रुटिका को रिजल्ट हो अहिले यो आदर्शवादी कुरा त जो पनि गर्छ। एउटा क्लज राखौँ न है, हजुर, यो सित्तैमा भेटे अलकत्रा पनि खाने भन्ने नेपालीको बानी बढ्दो आज उखान आयो धेरै यो कार्यक्रममा। अर्को कुनै मुलुकले आफै खर्च गरेर ल यो इभेन्टमा तपाईँहरू आइदिनु पर्यो, किनकि फेरि कला साहित्य स्रष्टा भनेको त त्यो देशको भूगोलले छेक्दैन पनि भनिन्छ होइन, भन्यो भने नेपाली कलाकारले त्यसलाई अस्वीकार गर्छन्। तपाईँहरू गर्नुहुन्छ? पहिलो कुरा यो अहिले जुन अवार्ड हुन लागेको छ नेपाल सरकारको अथवा को सम्बन्धित मान्छेहरूले, हामी चलचित्र क्षेत्रका यत्रो चाहिँ संस्था छौँ, कोहीसँग पनि सल्लाह सुझाव नै। मैले त्यो तपाईँलाई सोधेकै छैन, तपाईँलाई यो सोधेछु। हजुर, दोस्रो कुरा यो कल्पना अब यो चाहिँ अहिले यहाँ बोलाउँदै भूकम्पले घरै ढल्यो भने के हुन्छ भन्ने खालको कुरा हो। आदर्शको कुरा गरिरहँदा यस्तो भेट्दाखेरि नेपाली कलाकार हाम्रो चलचित्र उद्योग 50 वर्ष भइसक्यो, यहाँ निरन्तर रूपमा चलिरहेको र 50 वर्षदेखि निरन्तर रूपमा भारतीय चलचित्र नेपालमा हप्ताको 3-4 फिल्म रिलिज भइरहेको छ। तर नेपाल सरकारले आजसम्म यो 50 वर्षको अवधिमा एउटा चलचित्र भारतमा लगेर देखाउन सकेको छ? छैन, पहल गरेको छैन। हाम्रो आफ्नै राष्ट्रिय चलचित्र नीति कार्यान्वयन गर्दै हामी नियम र नीतिमा बस्छौँ भन्दा कार्यान्वयन गरिँदैन भनिसकेपछि यो चाहिँ त्यो मनगन्त्य कुरा भयो तपाईँले जुन कुरा भन्नुभयो। अर्को कुरा यो जुन पर्यटकको कुरा जोडिँदै थियो यसो होइन, मैले अझै तपाईँलाई सोधेको अझै सपाट जवाफ चाहन खोजेको, हामी आदर्शमा त रम्छौँ, भारतकै किन उदाहरण दिउँ, अर्को कुनै एउटा मुलुकले नेपाली कलाकारलाई उसकै खर्चमा आमन्त्रण गरौँ, यस्तै खालको जुन खालको मोडालिटीको आज कुरा गरिरहेको छौँ त्यही मोडालिटीको कार्यक्रमको लागि आमन्त्रण गरौँ, नेपाली कलाकार जान्छन् जान्न होइन। एका दुईजना चाहिँ तपाईँको चाहिँ 2-4जना यस्ता सरकारकोबाट त अहिलेसम्म कसैले काहीँ डाकेको छैन, गरेर त्यो डाक्छ डाक्दैन भन्ने कुराको पनि हामी त्यति विश्वास छैन कि नेपालको चलचित्रप्रतिको हेर्ने दृष्टिकोण र राष्ट्रिय नीति तपाईँको चाहिँ त्यो रूपको चाहिँ हाम्रो सरकारको चाहिँ ल्याकत हामीले अब त्यो खुट्टी हेर्दै थाहा पाइसकेका छौँ। त्यस कारणले गर्दा यो कुरा गर्नु बेकार हो र यति ठुलो चाहिँ सङ्ख्यामा नेपालमा ल्याएर गाई जात्रा पहिला त पञ्चायतकालमा एकपल्ट मात्रै वर्षको होइन दूरगामी लाभका लागि यो हितकर थियो होइन। त्यस्तो हो भने मलाई के लाग्छ भने यो अरब खर्च गर्नै पर्दैन, एउटा प्राइभेट सेक्टरलाई अनुमति दिउन् सरकारले, त्यहाँबाट चाहिँ एउटा हिरो नि 2टा हिरो चाहिँ चलचित्रका भारतीय कलाकार ल्याउनु, यदि पर्यटनकै लागि मैले सुझाव दिन्छु, ल्याउन् र चाहिँ हेलिकप्टरमा अब अरूमा पनि हेलिकप्टरमा 4-4वटा प्लेसमा होइन 4-4वटा एउटा रमणीय ठाउँमा त्यहाँ लाने उनीहरूले फेसबुकमा अपलोड गर्छन्, किनभने त्यसकै लागि आएका हुन्छन्, यो ठाउँ राम्रो छ यो ठाउँमा घुमेँ म भनेर भन्छन्। तपाईँको त्यसले माया कति पाउँछ तपाईँको 4-5 करोड पैसा खर्च गर्दाखेरि तपाईँको चाहिँ अरबौँको भन्दा पनि त्यो उहाँले भनेछ दुर्गामी त्यसैले असर पार्छ। यहाँ ल्याएर गाईजात्रा देखाउनु अनि यो प्रक्रिया र यो पद्धतिसँग पनि एउटा कुरा नमिल्नु। अर्को कुरा चाहिँ स्थानहरू तपाईँको चाहिँ यहाँ चाहिँ कतिसम्म हेपिएको के कतिसम्म दबिने नेपाली जनताहरू। यहाँ चाहिँ सैनिक मुख्यालयमा माइनेज्यूले भन्नुभयो कार्यक्रम हुन्छ, त्यसको चाहिँ बाहिरी पेरा मात्रै सुरक्षा हाम्रो नेपालले दिने, त्यसको लागि भित्री सुरक्षाको निम्ति भारतीय सेनाहरू यहाँ आउने, यो कहाँसम्मको सही हो त? के आज चाहिँ तपाईँको विश्वमा गोर्खाली भनेर नाम कमाउन सक्ने यता गोर्खालीहरूले टम र किमलाई सुरक्षा दिन सक्नेलाई के हामीमाथि विश्वास नगरेको, नेपालीहरूले विश्वास नगरेको, नेपाली सुरक्षा निकायमाथि विश्वास नगरेको, यो सुरक्षा निकायमाथिको अपमान हो कि होइन? यस्तो खालको कामहरू त गर्नु भएन। अनि अहिलेको जुई चावलको कुरा, जुई चावलसँगै म अर्को कुरा जोड्छु। माधुरी चाहिँ आउँदाखेरि एकपल्ट यहाँ उहाँले के भन्नुभयो भने यो नेपाल चाहिँ भारतको प्रान्त हो भनेर उहाँले बोल्नुभयो। अनि नेपाल अहिले बुदामा स्पष्ट रूपमा यो बुदा मसँग पनि छ, यहाँ यो बुदा 1929 भनेर लेखेको छ, सम्झौता बारेमा कुनै विवाद भएमा भारतीय कानुन लागू हुनेछ र भारतीय मध्यस्थता र सहमतिमा कानुन बनाउने चाहिँ मुद्दाको सुनवाई मुम्बईमा हुनेछ। जित्ने पक्षले हार्ने पक्षबाट वकिलको शुल्क लगायत मुद्दाको भएको खर्च असुल गर्नेछ भनेको के नेपाल चाहिँ प्रान्त हुन प्रुफ गर्न लागेको संसारभरि त्यही कुराहरू देखाउन खोजेको हाम्रो सरकारले। प्रश्न गम्भीर छ। त्यस कारणले गर्दाखेरि अब यहाँ सुन्नुहोस् है, एउटा कुरा के भने हाम्रो चाहिँ यो बिचमा चाहिँ गोविन्द गुरुङको सीमामा हत्या हुन्छ, एसएसबीले गोली हानेर हत्या गर्छ, नेपाल सरकार हत्या गरेर बोल्न सक्दैन, नाकाबन्दी हुन्छ, नेपाली जनताहरूले चाहिँ 13-14 पाउने सिलिन्डर तपाईँको 14-15 हजार रुपियाँ तिरेर चाहिँ ग्यास बालेर चाहिँ हामीले खानु पऱ्यो, कतिजनाले भोक भोकै बस्नु पऱ्यो, कति चाहिँ हामी चाहिँ रोगी भएर बस्नु पऱ्यो। त्यतिखेर चाहिँ अनि हामी भोक भोकै बस्नु पनि हामी मर्नुपर्ने, अनि हाम्रो नेता चाहिँ राष्ट्रवादी नेता भन्दै हामीले चाहिँ उनीहरूले घोक्रो फुकाउँछ हामी चाहिँ होइन। यस्तै तपाईँलाई कोशी बाँध एक कुरा मात्रै जोड्छु, म धेरै बोल्दिनँ। कोशीको बाँध चाहिँ अब बर्खा लाग्यो,
यहाँ चाहिँ तपाईँको सिटामोल खान नपाएर चाहिँ नेपाली जनताहरू मरिरहेका छन्। पहाडका कुरा कन्दरातिर चाहिँ गएर हेर्नुहोस् तपाईँ, ठाउँ ठाउँमा बस्तीहरूमा हेर्नुहोस्, सहरकै विभिन्न ठाउँमा हेर्नुहोस् यहाँको मजदुरहरूको स्थिति के छ। अघि माइनीज्यूले पनि त्यो कुरा उठाउनु भयो। अनि त्यो कोसीको बात चाहिँ छोडिदिउँ न, एकतिर चाहिँ ढोका खोलिदिउँ, नेपाली जनता डुबे भन्दाखेरि यहाँका मन्त्री के भनेको छ जवाब आउँछ भन्दाखेरि होइन नेपाली जनता डुबे केही फरक पर्दैन, भारतीय जनता डुब्छन् त्यस कारण खोल्नु हुँदैन भनेर चाहिँ अभिव्यक्तिहरू चाहिँ आएका छन्। भनेपछि यो नेपालको जनताप्रति के हो? 60,665 हेक्टर जमिन हाम्रो बिचेको छ भारतले, अनि त्यो जमिन फिर्ता दिए सरकार भन्न चाहिँ एउटा कूटनीतिक तौरबाट हाम्रो सरकारले कुरा राख्न नसके अनि आतुर भएर यहाँ चाहिँ त्यो आइफाईबाट ल्याएर रातारात चाहिँ यहाँ के जारी गर्छ भन्ने कुरा यो केही पनि होइन। यो भनेको एउटा चाहिँ वास्तवमा यी कुराहरू गर्नुभयो, यो स्वाधीनता र स्वतन्त्रतामाथिको यो हाम्रो अस्मितामाथिको प्रहार हो। अर्को कुरा के हो भन्दाखेरि हाम्रा नेताहरू चाहिँ एउटा कुरा, हाम्रा नेताहरू के भने यो भारतीय चलचित्र कर्मीहरू चाहिँ ल्याउने अनि त्यो बिचमा भाषण ठोकेपछि सेल्फी हान्ने, अनि त्यो सेल्फी हानेपछि पुरा नेपालमा के नै गर्यो भनेर उदुम मचाउँ हामीले त भनेर चाहिँ यो खोक्ने बाहेक अरू कोही कुरा होइन। अब तपाईँ कलाकारितासँग सम्बन्धित भएकोले अन्तिम प्रश्न म तपाईँलाई, ल खै ठिक छ आफ्नै गोत्र जस्तो मिल्ने, किनकि कला संस्कृतिमा त आदान प्रदान नेपालको धेरै हिसाबले छ, त्यसमाथि चलचित्रसँग सम्बन्धित मानिस भएकोले तपाईँहरूको त गोत्रै मिल्थ्यो, तिनीहरूको लागि त खै ठिक छ अब तगारै बन्नुभयो। तगारो भनेका छौँ हामीले के स्पष्ट भनेका छौँ भने नेपाल सरकारले स्थान दिनुपर्छ, सुरक्षा दिनुपर्छ, आतिथ्यतामा कुनै हामी चाहन्छौँ भारतीय कलाकारहरू यहाँ यो प्राइभेट सेक्टरले काम गर्छ, त्यसका लागि क्लोज नै भइसक्यो खड्काजी। अब हामी त्यसको विरुद्ध रोके भन्ने कुरा चाहिँ यो फेरि चिन्ता नेपाली कला संस्कृति चलचित्र या स्रष्टाको हो भने नेपाल सरकारले यो नेपाली कला संस्कृति चलचित्र स्रष्टाका लागि गरिदिनु पर्यो कि एकदम सुझाव दिनुहोस् त। सम्बन्धित मान्छे यही हुनुहुन्छ, तपाईँकै अगाडि हाम्रो चलचित्र सम्बन्धी राष्ट्रिय चलचित्र नीति बनेको छ। त्यो राष्ट्रिय चलचित्र नीति बनाइदियो भने त्यो भित्र हामीले चाहेको बक्स अफिस, हामीले चाहेको चलचित्र नेपाली स्वदेशी चलचित्रलाई राष्ट्रियता भएको देशभक्ति चलचित्रलाई प्रमोसन, त्यसमा अनुदान दिनेदेखि लिएर सम्पूर्ण कुराहरू राष्ट्रिय चलचित्र नीति पुग्छ, कार्यान्वयन गर्दै पुग्छ। राष्ट्रिय चलचित्र नीति कार्यान्वयन गरिदिनुहोस्, त्यहीभित्र सबै कुरा समेट इन्फ्रास्ट्रक्चर आदि इत्यादि सबै त्यसमा छ, कार्यान्वयन गर्दै पुग्छ। माननज्यू अब म तपाईँसँग आएर कार्यक्रम टुङ्ग्याउँछु। अब यो कला संस्कृतिको सीमा उन्न भनिन्थ्यो, सीमा त नेपालमा लागि नै सक्यो होइन, अब त्यसको शर्तसहितको छ, त्यसको शर्तसहितको छ। अब यो उहाँले जस्तो नेपाली कलाकारले उठाएको माग कहिले पुरा हुन्छ? अब यो मागलाई पुरा गर्नको निम्ति र चलचित्र क्षेत्रमा अरू क्षेत्रमा जस्तै छिटोभन्दा छिटो चलचित्र क्षेत्रलाई प्रवर्धन गर्नको निम्ति नै यो देशमा हामीले लोकतन्त्रको माग गरेको, गणतन्त्रको माग गरेको। त्यसकारण नेपालको चलचित्रको प्रवर्धन गर्नु चाहिँ कता हो कता, दलालहरूको तपाईँको चाहिँ झोला बोकेर सरकार हिँड्छ भने यसलाई हामीले फेरि राम्रो हो भन्न सक्दिनौँ। अघि तपाईँले भनिसक्नु भएको छ, त्यसमा मेरो चित्त बुझाइ छैन। अब कुरा के हो भने पर्यटन नेपालको आर्थिक विकासको एउटा खम्बा, हामी यसलाई स्वीकार्छौँ, तर नेपालको सार्वभौमसत्तालाई, नेपालको चलचित्र उद्योगलाई समाप्त पार्ने गरी आएको कुनै पनि इन्ट्रेस्टको कार्यक्रमलाई हामी नेपाली धरतीमा तपाईँको चाहिँ लागू हुन दिन्नौँ। कुरो यो हो। यहाँ त के भने सरकारी सेक्टरबाट मात्रै प्राइभेट सेक्टरको कुरा पनि छ, प्राइभेट सेक्टरबाट गर्दा लगानी हुन्थ्यो भन्ने पनि यहाँ आयो। त्यस्तो होइन, हात्तीको खुट्टा छाम्दा हात्ती बिर्सिने, हात्ती छाम्दा खुट्टा बिर्सिने गर्नु हुँदैन। हाम्रो बहस समग्रमा आउनुपर्छ। समग्रमा यो कार्यक्रमले हामीलाई के लाभ दिन्थ्यो, राष्ट्रिय हित प्रतिकूल यो कार्यक्रम थियो कि थिएन भन्ने कुरा नै मुख्य कुरा हुन्छ। त्यस कारणले हामीले अहिले ठुलो एउटा सङ्घर्षबाट जे कुरा प्राप्त गर्यौँ अथवा सरकारले बुद्धिमत्तापूर्वक तपाईँको चाहिँ निर्णय गरेको छ त्यो कुरा चाहिँ अब स्वागत योग्य नै गरेको छ। यो बार्गेनिङमा दुवै पक्षको हित भन्दा पनि पहिलो त हाम्रै हित हेर्नेवाला नेपालले हाम्रै हित हुने गरी यो कार्यक्रम पनि नगुमाउने गरीको वातावरण बनाउन चाहिँ सक्नुहुन्थ्यो कि सक्नुहुन्थ्यो तपाईँहरूले? यो अहिलेको स्थितिमा सक्ने कुरै भएन। तपाईँ इन्डिया भारतको एउटा निजी संस्थाले गाउँपालिकाको अध्यक्षले वडा अध्यक्षलाई चिठी लेखेको जस्तो लेखेको छ, तपाईँ सक्नुहुन्छ? यहाँ चाहिँ आउनुहोस् न, तपाईँ यो केन्द्रमा आउनुभयो मात्रै हाम्रो कुरा मिल्ने भयो क्या? एउटा तपाईँको चाहिँ सङ्घीय सरकारले सरकारलाई फरमान गरे जस्तो। अब उहाँहरूको माग पनि उहाँहरू जस्ता होइन, धेरैजनाको माग पुरा गर्ने प्रतिबद्धता हाम्रो थियो भन्नुभयो तपाईँले। विश्वास फेरि यो सरकारलाई कसरी गर्नु? तपाईँहरूले नि सरकार हाँकिराख्नु भएको छ, कम्युनिस्टले आफैले गरेको निर्णयको मसी सिक्न नपाउँदै यो सरकार फेरि त्यही निर्णयका
विरुद्ध हुने गरी फर्किन्छ भने यसको परिपक्वतामाथि प्रश्न उठेन? तपाईँहरूको प्रश्नमा यो परिपक्वताको प्रश्नले नै धेरै अरू प्रश्न जन्माउँछ क्या भोपालजी। परिपक्वता एकातिर भन्नुहुन्छ तपाईँहरू आफ्नो सरकार किन समर्थन गर्नुहुन्न, अर्कोतिर भन्नुहुन्छ कसरी तपाईँहरूले यो सारा चिजहरूलाई सम्बोधन गर्ने नै दुई खालको काम गरेर सोध्नु परेन हामीले भने कालो सेतोलाई सेतो भन्नुपर्छ पर्दैन हामीले दुई खालको काम गरेपछि दुई खालको कुरा सोध्नु परेन भने निर्णय गरेको पनि हो मसी सुक्न पाउँदै पछि बटेको पनि हो त मैले बसेर गरेको होइन नि त भोपालजी सरकारले गरेको हो नि भक्त मान्छेले बसेर गरेको होइन रहेछ नि त गरौँ कसैको प्रलोभनमा परेर राष्ट्रपति मान्छे हुनु भने राष्ट्रपति मान्छे हुनु जेल हाल्नुहोस् न त के भन्नु राष्ट्रपति मान्छे हुनु भने जेल हालाउनु पर्यो हो त्यही हो मेरो बात जेल हाल्ने नेपालको धरतीमाथि खेलवाड गर्ने मान्छेहरू सर्वसत्तामाथि तपाईँको चाहिँ पार गर्ने मान्छेहरूलाई समाएर जेल हाल्नुपर्छ यो सानो तिनो किन्तु परन्तु यसको अगाडि कुनै जोडिनु हुँदैन कसरी देश विकास हुन्छ भन्नुहोस् त देश विकास नहुनुको पछाडि यस्तै हो चमेलीको तेल घसेर हिँड्ने छुचुन्द्रा हाल्ने देश विकास गर्न दिएको छ हस् तपाईँले भनिसक्नुभयो समय दिनुभयो धेरै धेरै धन्यवाद र आदरणीय दर्शकहरू आजको कार्यक्रमको निर्धारित समय सकिएको छ काठमाडौँमा गरिने भनिएको आइफा अवार्ड इभेन्ट नेपालका लागि लाभभन्दा विलापको अवस्थामा किन पुग्यो भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता सांसद सुदन किराती यसैगरी पर्यटन व्यवसायी विक्रम पाण्डेकाजी र चलचित्र अभिनेता नवल खड्का यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँहरूको भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार थ्याङ्क यू